भने यहाँहरुको मुहारमा मुस्कान भरिदिनु भनेर कक्षा चारका भाइ बहिनीहरू यस मञ्चमा आउँदै हुनुहुन्छ। हाम्रो जीवन सङ्घर्ष नै सङ्घर्षले भरिएको हुन्छ। जीवनमा अघि बढ्ने क्रममा धेरै बाधाहरू आउँछन्, तर जति बाधाहरू आए पनि हामीहरू निडर भई निरन्तर अघि बढिरहनुपर्छ र आफ्नो कर्तव्यको पूर्ति गर्नुपर्छ। सोही सन्देश प्रवाह गर्न कक्षा चारका भाइ बहिनीहरू यस मञ्चमा सङ्गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। उहाँहरूको गीतको बोल भएको छ रो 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 यो रिपोर्ट। जोरदार तालीका साथ उहाँहरूलाई यस मञ्चमा स्वागत गरौँ। सृजनात्मक र साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नुभयो कक्षा चारका भाइ बहिनीहरूले।
उहाँहरूको अमृत वाणी सुनेर हामी तृप्त भएका छौँ भने हामी हाम्रो कार्यक्रमको अर्को प्रस्तुतितर्फ बढ्न चाहन्छौँ।